प्रस्तुत छ 2078 साल भाद्र 4 गते शुक्रबार। तदनुसार सन् 2021 अगस्त महिनाको 20 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला, तपाईँलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ झैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ द्रां द्रीं द्रौं सः शुक्राय नमः। हीमकुन्दमृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गवगोत्रजः शितनिभ प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषपस्तुलाधिपमहाराष्ट्राधिपो दुम्बुर इन्द्राणी मघवानुभौ बुधशनि मित्रेर्कचन्द्र रिपुः षष्ठो दुर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। षष्ठो दुर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ, सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5 स्थानमा शुभफल तथा दोस्रो 6 र 10 स्थानमा अशुभ फल प्रदान गर्ने, बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको संविधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज भाद्र 4 गते, तदनुसार 20 अगस्त गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण शुक्ल त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा मकर राशिका वा उत्तराषाढा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभयात्रा अर्थात् शुभास्ते पन्था न सन्तु भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजादि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजका साथमा हीरा रत्न सुगन्धित द्रव्य अर्थात् सेन्टो वा पर्फ्युम वा सेतो घोडामध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त मकर राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल भाद्र 4 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 अगस्त महिनाको 20 तारिक राक्षस ताम गरेको संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु। आज श्री शुक्र प्रदोष व्रत, दाम्पत्य सुख र भौतिक समृद्धिका लागि आजको मुहूर्त छ अन्नप्राशन प्रास्नी गर्न, शिववास रुद्रीपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिलान्यास सामान्य शिलान्यास घर छाउने वा ढलान गर्ने, डेरा सर्ने, बसाइँ सर्ने र कलश चक्रको। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथ्व त्रयोदशी तिथि बेलुका 7:55, त्यसपछि चतुर्दशी तिथि उत्तराषाढा नक्षत्र बेलुका 9:37, त्यसपछि श्रवण नक्षत्र चन्द्रमा मकर राशिमा
अहोरात्र व्याप्त रहनेछ। आयुष्मान योग साँझ 4:38 त्यसपछि सौभाग्य योग सुरुमा कौलवकरण बिहान 8:49 त्यसपछि तैतिलकरण बेलुका 7:55 अन्तिममा गरकरण आनन्दादि योगमा आनन्द योग चन्द्रमाको रङ कालो चन्द्रमाको दिशा दक्षिण योगिनीको दिशा दक्षिण बारसुल पश्चिम दिशामा बाण पञ्चक मध्य नृप अर्थात् राजबाण बेलुका 7:25 पछि काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य सूर्योदय बिहान 5:37 सूर्यास्त साँझ 6:35 चन्द्रोदय दिउँसो 4:23 चन्द्रास्त भोलि बिहान 4:17 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण बिहान 4:25 पहिले नै जन्मिएका बालबालिकाको नाम भे अक्षरबाट 4:25 बिहान 10:09 जन्मेका बालबालिकाको नाम भो अक्षरबाट बिहान 10:09 दिउँसो 3:53 जन्मेका बालबालिकाको नाम ज अक्षरबाट दिउँसो 3:53 राति 9:37 जन्मेका बालबालिकाको नाम जी अक्षरबाट राति 9:37 भोलि बिहान 3:25 जन्मेका बालबालिकाको नाम खी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 4:25 पहिले नै जन्मेका बालबालिकाको धनु राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल राहुकाल दिउँसो 10:29 12:06 यमघण्ट दिउँसो 3:21 4:58 गोलिककाल बिहान 7:14 8:52 रोगबार बेला दिउँसो 1:43 3:21 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:40 12:32 शुभबार बेलाको दिउँसो 12:06 1:43 अमृतबार बेलाको बिहान 8:52 10:29 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री पूर्णिमा व्रत श्री शिव पवित्रारोपण बाजुरा बढी मालिका मेला हयग्रीवोत्पत्ति भोलिको मुहूर्त छ शिववास अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त र कलश चक्रको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्रादि र नाम अक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा अर्थात् सूर्योदयको कालमा मकर राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा बृहस्पति, पञ्चम भावमा वृष राशिमा राहु, आठौँ भावमा सिंह राशिमा सूर्य, मङ्गल र बुध, नौ भावमा कन्या राशिमा शुक्र र 11 भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि कर्म सिद्धिको समय हो। जस्तै बाधा अडचन र विघ्न पनि दूर गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने दिन्छ। कार्यक्षेत्र वा व्यवसायबाट पनि सामान्यतया लाभ नै हुनेछ र गरेको प्रयासमा पनि शुभ परिणाम प्राप्त हुनेछ। मेहनत र परिश्रममा विश्वास गर्नुहोस्। नयाँ रोजगारीको अवसर हात पार्न सक्नुहुन्छ। त्यस्तै पुराना जागिरले पनि महत्त्वपूर्ण अवसर हात पार्ने र हाकिम रिजाउने समय हो। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिन्छ। पुरानो बक्यौता प्राप्त हुने वा विगतको मेहनत र परिश्रमको प्रतिफल प्राप्त हुने दिन हो। आज 10 भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ।
कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा फलाउन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ, व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि वरिपरि शत्रुको चङ्गल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने बौद्धिक क्षमतामा उच्चता देखिन्छ। आज नजानेको कुनै कुरा छ भने त्यसमा भित्रसम्म पछि गहिरो गरी जान्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि विभिन्न किसिमका दायित्व र जिम्मेवारी बढ्नेछ। घराइसी र दाम्पत्य जीवन सुखमय नै रहनेछ। काम विशेषले घर बाहिर जानुपर्ने हुनसक्छ। त्यस्तै प्रेम जीवनमा सँगै साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी हुन सक्छ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि बिउँजदा मनमा भारीपन र निराशा बोध हुने तथा शरीरमा अल्छीपन देखिए पनि अबको दुई दिन तपाईँको प्रयासमा भाग्यले साथ दिने समय आएको छ। प्रयास गर्नुहोस्, ठुलै आम्दानी पनि गर्न सक्नुहुन्छ। अब शरीर फुर्तिलो बन्नेछ, रोकिएका काम बन्न थाल्नेछन्, धार्मिक आध्यात्मिक गतिविधिमा मनको आकर्षण रहनेछ। त्यस्तै आज कसैलाई ज्ञान र अर्थ दिनुभयो भने उसले पनि तपाईँका कुरा सुनेर लाभ पाउन सक्छ। घराइसी सम्बन्ध राम्रै रहनेछ। कार्यक्षेत्रमा जुनियर स्टाफ र घरमा आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मान्यजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। आज नौ भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै फाइदाजनक काम बन्न सक्छ। आम्दानी पनि राम्रै हुनेछ। आज कमाएको केही अंश परोपकार वा पुण्यकर्ममा लगाउँदा भाग्य बदलिन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण आम्दानीमा कमी आउने छैन। जागिरेहरूका निमित्त तारिफ योग्य काम गरेर दङ्ग पर्ने दिन हो। कडा परिश्रमले आफ्नो क्षेत्रमा प्रभाव जमाउन सकिने र सामाजिक दायित्व थपिने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धर्मकर्म वा परोपकारी काममा चित्त जाने दिन हो। हाँकेका ताकेका काममा मित्र र सहयोगीको साथ पाउनाले चिताएको काम सम्पादन हुनेछ। गृहिणीहरूका लागि फुर्तिका साथ जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका निमित्त पार्टनरलाई कुनै उपहार प्रदान गर्दा प्रेम सम्बन्ध गाढा बन्ने दिन्छ। विद्यार्थीहरूका लागि धैर्य र संयम भई मेहनत गरेमा हरेक क्रियाकलापमा सफल बन्न सकिनेछ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। ध्यान र मेडिटेसन गर्न सके राम्रो हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान् नारायणको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हात पर्ने दिन्छ। त्यसैले कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिन सक्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज कार्यक्षेत्रमा मान सम्मान पाउने राम्रो दिन हो। शत्रुमाथि विजय प्राप्त हुनेछ। मित्रवर्ग र जुनियर स्टाफको सहयोग मिल्नाले मन समेत प्रसन्न रहनेछ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। त्यस्तै प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। विद्यार्थीहरूका लागि कला साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले पुराना समस्या चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्छ। सानातिना काम र घरेलु समस्यामै अल्मलिएर आजको दिन व्यतीत हुनेछ। परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। शीघ्र निर्णय र क्रोध आजका शत्रु हुन्। जस्तै विपरीत परिस्थिति भए पनि आज आवेगमा आउनु ठिक हुँदैन,
नत्र किसिम किसिमका समस्याहरू थपिन सक्छन्। किचल ओझाइ झगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। प्रेम सम्बन्धमा समेत निरस्ता छ। यात्राका क्रममा सचेत हुनुपर्छ। त्यस्तै बाटो काट्दा वा हतियारको प्रयोग गर्दा समेत सचेतता अप्नाउनु पर्दछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्ट देवता भगवान् भोले शङ्कर कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान् शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक ढङ्गले हातमा धनमाल प्राप्त हुने समय छ। माया, प्रेम र तिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। आनन्द, मौज मजा र रमझमको तीर्षणा जाग्नेछ। अविवाहित हुनुहुन्छ भने कतैबाट नयाँ सम्बन्धको प्रस्ताव आइपुग्न सक्छ। विपरीत लिङ्गी सहयात्रीको सल्लाहमा कुनै काम गर्नुभएमा थोर बहुत फाइदा लिन सक्नुहुन्छ। सन्तान पक्षबाट पनि प्रसन्न हुने अवसर आउनेछ। त्यस्तै आज जुन काम गरे पनि साझेदारी र सहकार्यमा गरेको कामबाट बढी लाभ लिन सकिनेछ। कार्यक्षेत्रमा प्रशंसा बढुवा वा जिम्मेवारी मिल्न सक्छ। निर्णय क्षमताको प्रशंसा हुनेछ र दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुनसक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यान भङ्ग हुनसक्छ तर नोक्सान हुने दिन होइन। नोकरी र सेवामूलक काम गर्नेका लागि आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ। बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज धन सम्पत्तितर्फ आकर्षण रहने समय हो। मिठो बोलीको प्रयोग गरेर कुनै महत्त्वपूर्ण काम बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बिचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ भनौँ लागेको कुरा बताउने दिन हो। त्यस्तै प्रेम जीवनमा बिहानी पख घराइसी परिबन्धले लभ लाइफका लागि समय छुट्याउन सकिँदैन तर बेलुका घुमघाम र मनोरञ्जनको अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज त्यस्तो दिन हो। जे गरे पनि मनमा सन्तोष र शान्तिको अनुभूति हुनसक्छ। शरीरभित्र रहेका शत्रुहरू अर्थात् रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गरेमा सर्वत्र सफल बन्न सक्ने राम्रो दिन छ। जग्गा, जमिन, घर, घडेरी वा पुर्ख्यौली सम्पत्तिको कुनै समस्या वा विवाद छ भने आज गरेको प्रयासले त्यसको निराकरण हुनसक्छ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने, पुनः सम्पर्क हुने वा सँगै बसेर राम रमाइलो गरिनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छन् भने पनि फाइदा नै हुनेछ। त्यस्तै कार्यक्षेत्र नै न्याय वा प्रशासन हो भने त अझ राम्रो गर्न सक्नुहुन्छ। आज छैठौँ भाव अर्थात् शत्रु र रोगसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी प्रतिस्पर्धीमाथि हावी हुने समय हो। व्यापारी वा व्यवसायका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि काम गर्दा निकै सतर्क रहनुहोला। नत्र अरूको गल्ती वा कमजोरी समेत तपाईँले व्यवहार्नुपर्ने हुन्छ किनकि खुट्टा तान्ने र प्रतिस्पर्धीले मौका कुरेर बसेको देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आजको दिन आत्मिक र शारीरिक बलले भरिपूर्ण समय हो। परोपकारी, साहसी र सन्तोषी स्वभावको बन्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बिचमा तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बस्न सकिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एकोरिनुभन्दा पनि बुद्धिकौशलको प्रयोग गर्नु जायज हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान् श्री गणेश कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम सर्वरोगहराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि।
कन्या राशि हुनेहरुका लागि अध्ययन अध्यापन र लेखन कार्यमा सफल बन्न सकिने सुन्दर दिन छ। त्यस्तै तपाईँको कार्यक्षेत्र नै शिक्षा दीक्षा हो भने त आज मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। शिक्षा दीक्षा भन्दा बाहिरको कामधाममा संलग्न हुनेले पनि आज नजानेको कुरो सिक्ने वा कुनै नौलो विषयवस्तुको ज्ञान प्राप्त गर्ने दिन हो। फसेको धनु कास्ने वा पुरानो लेनदेनको कारोबार मिलाउने मौका छ। आज अचानक तपाईँको हातमा केही धनराशि आइपुग्न सक्छ। गृहस्थीहरूलाई छोराछोरी वा नाति नातिनाका क्रियाकलाप देखेर रमाइलो लाग्नेछ। किशोर किशोरीको मनमा कल्पना र भावनाहरू सलबलाउने समय छ। समग्रतामा आजको सोचलाई व्यवहारमा उतार्न सकेमा दूरगामी भविष्यमा राम्रो उपलब्धि हासिल हुने दिन हो। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। यस समय अवधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त मुखका माध्यमले नै ठुला काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर आफ्नो स्वार्थ पुरा गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि आज धार्मिक स्वभाव र परोपकारी मिजाज प्राप्त हुने समय हो। पेसागत काम नोकरी वा व्यापार वृत्तिबाट राम्रो धनार्जन गर्ने समय छ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। आय स्रोतमा पनि वृद्धि हुनेछ। मन कल्पना र भावनामा अल्मलिन सक्छ तर विपरीत बुद्धि राख्नु मुनासिब हुँदैन। त्यस्तै प्रेम जीवनमा अनपेक्षित विवाद हुन सक्ने भएकाले खास गरी भेटघाटको समयमा बोल्दा वा व्यवहार गर्दा सजग रहनुहोला। विद्यार्थीहरूका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि बिहानी पख सामाजिक क्षेत्रको काममा केही समय दिनुपर्ने हुन्छ। कुनै कुनै कुरामा मन विचलित पनि हुनसक्छ। यद्यपि आज धार्मिक र आध्यात्मिक भावना राखेमा दिन बलियो भएर जानेछ। आफन्त सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनसक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। गराइसी सुखको अनुकूलता प्राप्त हुनेछ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। बेलुकी पख मन डराए चाहिँ हुनसक्छ। यद्यपि प्रणय सम्बन्ध र प्रेमको वातावरण सुदृढ बन्नेछ। स्थिर सम्पत्ति, सेयर कारोबार जस्ता दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानी गरे भविष्यमा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ तर बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। व्यापारी वा व्यवसायीका निमित्त आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ चाहिँ लाभ नै मिल्नेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि सकेसम्म घर गृहस्थीको कुनै महत्त्वपूर्ण काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि आज सकेसम्म घरभित्रको समस्या हल गर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने आनन्द, भोगविलास, मनोरञ्जन, गीत सङ्गीत आदिमा रुचि बढ्नेछ। पिता वा पितृतुल्य व्यक्तिको सल्लाह वा सुझाव लिएको जाति हुन्छ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद नै मिल्दैन। अय्या गर्दै काममा खट्ने दिन्छ तर घर परिवारका सदस्यले सक्दो सहयोग पुर्याउनेछन्। त्यस्तै प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर इष्टदेवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चम चन्द्रमसे नमः चन्द्रमाको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि बन्धुबान्धव र दाजुभाइबाट सुख प्राप्त हुने दिन हो। पेसा व्यवसाय र रोजगारीका क्षेत्रमा पनि सन्तोषजनक समय छ। घुमघाम र राम रमाइलोको अवसर मिल्नेछ। मिठो खाने र मौज मस्ती गर्ने समय छ तर हरेक क्रियाकलापमा स्वास्थ्य मापदण्डको पालना गर्दै अघि बढ्नु जायज हुन्छ। कुनै काममा ढिला भएको छ वा लामो समयदेखि रोकिएको छ भने सङ्गी साथी र मित्रवर्गको सहयोग लिएमा काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुने तथा सेवामूलक र परोपकारी काममा खट्नुपर्ने दिन हो। दिन दुखी र असहायको आशीर्वाद लिन सके दीर्घकालिक लाभ पाइनेछ। साथै धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसर पनि मिल्नेछ। आज तेस्रो भाव अर्थात् सामाजिकताको क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो।
कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले केही हदमा लाभ पाउने समय छ। जागिरीहरूका निमित्त अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। कार्यालयको काम, विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति बन्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार सुन्न पाइनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छाअनुसार कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। धेरै पछि काम गर्दा फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्नेछ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम सिद्धि विनायकाय नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुने दिन हो। त्यसैले कतै रोकिएको वा फँसेको धन छ भने फोनबाट भए पनि उठाउने प्रयास गर्नु निको हुन्छ। घर परिवारमा हर्ष, आनन्द र मेलमिलापको माहौल छ। मित्र र सहयोगीहरू असाध्यै सहायक सिद्ध हुनेछन्। कुटुम्ब पक्ष वा चेलीबेटीका घरबाट प्रसन्नताको समाचार आउन सक्छ। त्यस्तै दूरदराजमा रहेको स्थान अथवा विदेशबाट समेत राम्रो खबर पाउन सकिन्छ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने कामको थालनी हुनेछ। त्यस्तै बोलीमा विशेष दम भएको दिन हो। कसैलाई फकाएर काम बनाउनु छ भने पनि लाभ नै हुनेछ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सम्पत्ति लाभ हुने दिन हो। आजको कमाई सञ्चय हुने वा दीर्घकालीन प्रयोजनमा खर्च हुनेछ, तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ। होस राख्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा सोचेभन्दा राम्ररी आम्दानी गर्न सक्ने समय हो, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न मन हौसिन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त धन प्राप्तिको राम्रो योग छ। नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। कराइसी प्रयोजनमा खर्च बढ्न सक्छ। देश परदेशमा बसोबास गर्नका लागि आज ठुलो कुल घरान र परिवारका व्यक्ति वा कुनै ठुलो पद प्रतिष्ठामा रहेको व्यक्तिको सामिप्य र सुभाषिस पाउने समय हो। गृहिणीहरूका लागि कुरा काट्ने र खिसी टुरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौ धौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि मनमा कता कता केही कमी भए चाहिँ लागे पनि समग्रतामा आजको समय लाभकारी नै हुनेछ। अब निर्णय क्षमतामा दृढता आउनुका साथै हाके ताकेका लक्ष्य प्राप्त गर्ने मनसाय बन्न सक्छ। आजबाट 2 दिनसम्म तपाईँको शिरमा चन्द्रमाको बास हुनेछ। साहस, हिम्मत र आत्मबल जुटाएर काम गर्ने हो। अब हाके ताकेका र गरेका प्रयासमा सफलता मिल्नेछ। कामधन्दा र व्यवसायबाट हिजो अस्तिका तुलनामा अलि बढी फाइदा बटुल्न सकिने समय छ। गुमेको वा सापट्टीमा गएको धन फिर्ता आउने दिन हो। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्नेछ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आज व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै त्यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु राम्रो हुनेछ। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि
राम्ररी पढ्नु होला। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम भास्कराय नमः, यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि हरेक काममा धनको कारोबार र आर्थिक पक्ष तगारोका रूपमा देखा पर्न सक्छ। खर्च वर्च र बजेटलाई सन्तुलनमा राख्न हम्मे पर्नेछ। जुवा सट्टाबाजी वा तुजुक देखाउने काममा अचानक धनमाल गुमाउने परिस्थिति पनि बन्नेछ। अत त्यस क्षेत्रमा सहभागी हुने प्रयास नै नगर्नुहोला। दैनिक व्यवहारमा पनि खर्च बढ्ने समय छ। सरकारी प्रशासनिक वा अदालतमा विचाराधीन रहेका विषयबाट लाभ लिन सक्नुहुन्छ। धार्मिक सामाजिक महत्त्वको क्षेत्रको भ्रमण हुनसक्छ। विदेश वा दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। दान पुण्य वा परोपकारका क्षेत्रमा लगानीको समय छ। 12 भाव अर्थात् खर्च गर्ने घरमा क्षेत्रगोचर रहेको दिन छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता हुने समय हो। त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय छ। व्यापारी वा व्यवसायीका निमित्त दौडधुप गर्नुपर्ने काम, मार्केटिङ, यातायात, व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर आज सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुन्छ। नियम नमिच्नुहोला। जागिरीहरूका निमित्त व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउनेछ। साथै मन पनि अस्थिर र कातर बन्ने समय छ। आज तपाईँलाई मद्दतको खाँचो पर्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आजको दिन घराइसी र व्यावहारिक समस्याका बारेमा घुल्दिने समय छ। एक्लै बस्न र घोरिन मन लाग्छ। संयमित हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि खर्चको मात्रा बढ्नेछ। बजेट सन्तुलनमा नरहन सक्छ। सामान्य घराइसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्ने देखिन्छ। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुनसक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शिव पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि विगतका कमी कमजोरी वा असफलताले सिर्जना गरेको कुण्ठा र खिन्नतालाई व्यवस्था गर्दै मन दरो बनाएर अघि बढ्ने समय हो। निकासको विकल्प खोज्नुपर्छ। सफलता तपाईँको मुठीमा हुनेछ। रोकिएका सरकारी काम तुरन्त नबने पनि त्यसलाई सुल्झाउने सही मार्गदर्शन प्राप्त हुनसक्छ। आम्दानीमा कमी आउने छैन। अध्ययन अध्यापन सफल रहनेछ। व्यापारबाट सोचे जस्तै लाभ लिन सकिन्छ। नोकरी र सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। साथीभाइ र नातेदारबाट आवश्यकता अनुसार सहयोग प्राप्त हुनेछ। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जान सक्छ। छोराछोरीका माध्यमबाट खुसी हुन पाइनेछ। आज 11 भाव अर्थात् लाभ स्थानमा क्षेत्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्नुपर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभन्दा साना भाइ बहिनी वा छोराछोरीलाई अर्थी बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा बताउनुहुनेछ। देश परदेशमा बसोबास गर्नका लागि आज हुन त शत्रु र प्रतियोगीमाथि विजय प्राप्त हुने दिन हो। तर रिस, आवेग र क्रोधको पारो छिट्टै चुलिन सक्छ। कन्ट्रोल गर्नुहोला। गृहिणीहरूका लागि कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। त्यस्तै प्रेम जीवनमा आज कार्यक्षेत्र र प्रेम जीवन दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय हो। पार्टनरलाई कुनै उपहार दिएमा राम्रो हुनेछ। विद्यार्थीहरूका लागि प्रशासन, कानुन वा व्यवस्थापन क्षेत्रमा मेहनत गर्नेका निमित्त राम्रो दिन छ भने प्राविधिक क्षेत्रका शिक्षार्थीले अझ अलि बढी परिश्रम गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ।
यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो काममा लागिरहनुपर्ने हुन्छ। कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायशः देशभरि नै सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम स्तरको वर्षाको योग देखिन्छ। त्यस्तै प्रदेश एक कर्णाली र लुम्बिनी प्रदेशका मध्य तथा उच्च पहाडी क्षेत्रका कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। भरे राति पनि प्रायशः उस्तै मौसम रहनेछ, जबकि राति प्रदेश नम्बर एक र गण्डकी प्रदेशका एक वा दुई स्थानमा गड्याङ गुडुङका साथमा अलि ठुलो पानी पर्न सक्ने सम्भावना पनि देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्कबाट म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।